नेपालकै एकमात्र परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालको तथ्याङ्क अनुसार भर्ना भएका मध्ये 7.85% महिलाले गर्भपतन गराउने गरेका छन्। प्रसूति अस्पतालमा गत वर्ष 23,547 जना महिला भर्ना भएकामा 1,849 जनाले गर्भपतन गराएका थिए। अस्पतालले आफ्नो 57औं वार्षिक उत्सवको अवसरमा गरेको कार्यक्रममा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार गर्भपतन गराउनेको दर 2 वर्षमा एउटै देखिएको छ। अस्पतालले 12 वर्षदेखि गर्भपतन सेवा उपलब्ध गराउँदै आएको छ। प्रसूति अस्पताललाई नेपालकै सबैभन्दा कम सिजरिङ गराउने अस्पतालको रूपमा लिइन्छ। सरकारी स्वामित्वको प्रसूति गृहले नै 25% महिलालाई सिजरिङ मार्फत सुत्केरी गराउनुले सिजरिङ गराउने प्रवृत्ति मौलाएको देखिन्छ। रातोपाटी.com को रिपोर्ट।